अनि पुराना वैद्यले त थावाला भित्रको मालपानी पनि भन्थे मैले यो मालपानी ल्याउनु हुन्छ त्यही सिनेगालाई कानून बनाउने होइन यो भारतलाई अप्ठ्यारो पर्छ भनेर नेपालमा कानून बनाएको किनभने अब नेताहरू त तपाईँलाई थाहा छ आड्डा आड्डाको त जम्मै भारत पार्टी नै भारत नेपालमा मान्छे मारे भारतै लुक्यो भारतैबाट आयो कहाँ 3 लाख डलर सहित एकजना मान्छे पक्राउ पऱ्यो भने पुलिसले लाख तिर पनि हान्दै थियो नेपालमा पैसा ल्याएको हो क्या त्यो चाहे त्यो चोरेर ल्याओस् चाहे त्यो डकौत गरेर ल्याओस् कहीँ आफ्नो सम्पत्ति बेचेर ल्याओस् नेपालमा बसेर अपराध गर्न पाइएन दक्षिण भारतमा जन्मिन्छ रुख सकिने इन्डियाको नेपालीको होइन किन्ने चिन हो हाम्रो के जान्छ सभापतिजीलाई सोधे है जवाब दिनु होला है यो मन्त्रीज्यू किन बिरेन भाव मन्त्रीज्यू नआउनुको कारण नबोलाइएकै हो आज आज नितान्त हामीले चाहिँ नि राजस्व सचिवको कमान्डमा अहिलेसम्मको अबको पालो मन्त्रीज्यूसँग हुन्छ फाइनल दोस्रो बैठक त्यो राख्ने मैले यहाँहरूलाई जानकारी गराउँछु र आज चाहिँ समग्रमा चाहिँ बुझ्नका लागि हामी बोलाइएका थिएनौँ आज छलफल मात्रै हो छलफल मात्रै त्यसपछि धन्यवाद यो अन्डर भ्यालुएसन हुन्छ यदि कसरी हुन्छ भन्ने थाहा छैन भने हामी देखाइदिउँला गजबको अन्डर भ्यालुएसन हुन्छ 1000 रुपियाँमा सामान देखाइन्छ 1 लाख रुपियाँमा किनेको सामान अनि 1000 रुपियाँको 100% कति भयो 1000 रुपियाँ भन्सार गर्भ अनि यहाँ आएर के गरिन्छ 2000मा बेच्ने होइन 1 लाख + 1000 त्यही भएको कारणले गर्दाखेरि हिजो सडकमा साइकल बेच्ने विदेशीहरू आज अरबपति खरबपति बनेको कारण त्यो हो यो चाहिँ फेरि कसरी गरिन्छ भने म अब डिजी साहब नयाँ आउनुभएको रहेछ अनि पुराना वैद्यले त थावाला भित्रको मालपानी पनि भन्थेँ मैले यो मालपानी ल्याउनुहुन्छ त्यहीँ अन्डर भ्यालुएसन त्यो कर्मचारीलाई पनि थाहा हुन्छ अर्थमन्त्रीलाई पनि थाहा हुन्छ र पुलिसलाई पनि थाहा हुन्छ जो जो सम्बन्धी निकाय पनि सबैलाई थाहा हुन्छ तर त्यो जानी जानी अन्डर भ्यालुएसन गरिन्छ यदि तपाईँले यो विश्वास लाग्दैन भने एउटा उपसमिति बनाउनुहोस् उपसभापति महोदयज्यूले आजै गएर न्युयोर्कबाट सामान उठाउँ त्यसको भ्यालुएसन हेरौँ उसले कहाँबाट किनेको त इन्डिया हो कि तेस्रो कन्ट्री त्यसको भ्यालुएसन हेरौँ आकाश जमिन फरक हुन्छ भ्यालुएसन यदि हामीले भन्सारमा उतालाई ठिकै छ उसले भन्सारमा भ्यालुएसन कम गरेर यहाँ सर्वसाधारण नागरिकलाई भ्यालुएसन कम भ्यालुएसनमै सामान बेचिदिए भइदिए पनि ल ठिकै छ नेपाली जनताले सस्तोमा पाए भन्नु त्यो पनि गर्दैन उसले उता हालेको मूल्य प्लस भन्सारमा तिरेको कर प्लस भ्याट र प्लस 20% 30% बेनिफिट राखेर सामान बेच्छ अनि अन्डर भ्यालुएसन हुन्छ नेपालमा अन्डर भ्यालुएसन हुने सामग्री झन्डै पछिल्लो एउटा तपाईँको वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट पनि निकालेको छ पढिदिनु होला झन्डै 7 खर्बभन्दा बढी सामानको अन्डर भ्यालुएसन नेपालमा हुन्छ त्यो भएको हुनाले यो अन्डर भ्यालुएसन रोक्नुपर्छ सभापति महोदयज्यूलाई अनुरोध छ यो मिटिङ गरेर हुँदैन उपसमिति गठन गरेर देशभरिका भन्सार चेक गर्नुपर्छ किनभने यो चेक नगरिकन अन्डर भ्यालुएसन रोकिँदैन यहाँ काठमाडौँबाट रोकिँदैन अन्डर भ्यालुएसन सम्बन्धित ठाउँमा गएर 2-4 वटा सामान उठाएर सम्बन्धित ठाउँको मूल्य ल्याएर मात्र अन्डर भ्यालुएसन रोकिन्छ यदि काम गर्ने हो भने सभापति महोदयलाई तत्काल उपसमिति गठन गरेर या समिति नै गठन होस् या स्वयं सभापतिकै नेतृत्वमा होस् एउटा टिम देशभरि कुद्नपर्छ प्रत्येक भन्सार कार्यालय मैले एउटा धारणा राखेँ अहिले त हामीले रेमिडली बाँचे हो नि त जस्तो गल्फ कन्ट्रीको मान्छेहरूले 1 वर्षमा तपाईँको 6 लाखभन्दा बढी युवाहरू विदेश पठाएका छौँ ती युवाहरूले चाहिँ पठाएको डलर हाम्रो मुद्रा कोषमा सञ्चित छ त्यो भएको कारणले गर्दा हाम्रो डलर बलियो भएको अहिले हामीसँग विदेशी मुद्रा सञ्चित छ भनेर हामी बडा ठुलो गफ हानिरहेको छौँ तर इफ अ केस रेमिड रोकिने बित्तिकै त हामी ट्र्याक पल्टिन्छौँ त्यो भएको हुनाले यो निर्यात गर्ने कुरामा डिजी साहबले चाहिँ एउटा डकुमेन्ट बनाउनुहोस् है अब हामी आफै अर्थमन्त्री भइदिए त तपाईँलाई सहयोग गर्थ्यौँ अर्थमन्त्री हामी आफै छैनौँ अर्थमन्त्रीजीसँग सहकार्य गरेर निकासी गर्ने सामानमा चाहिँ भन्सार छुट गर्नुहोस् भन्सार लाउनु पर्दैन संसारका कुनै देशमा पनि आफ्नो देशबाट उत्पादन भएका सामान अर्का देशमा बस्ने भने पैसा आउने हो त्यो कुरामा चाहिँ जबरजस्ती गर्नु पर्दैन अर्को त्यो सुन सुन बडा सुन्छु मैले होइन यो रमाइलो लाग्छ यो सुन र चाहिँ उसको कुरा के हामीले चाहिँ इन्डियाका लागि कानुन बनाइदिएको छौँ कि यो देशमा यहाँ त धेरै पूर्व मन्त्रीज्यू पनि भए हुनाले उहाँहरूलाई पनि अब यो अवज्ञात होला नेपालीभन्दा इन्डियाको कानुन लाग्न थाल्यो एउटा नयाँ काम गर्नुपर्ने देखिन्छ सभापति महोदय सुन आउँछ कहाँबाट
दुबई बाट चाइना बाट नेपालको भन्सारमा नेपालमा बिक्रिनु भने हैन नेपालमा कसैको पनि क्षमता छैन त्यत्रो किलोको किलो सुन किन्नलाई त्यो सुनवा नै इन्डिया हो एउटा कानून पारित गरौँ न मजाले सुन कर उठाएर नेपालको त्रिभुवन विमानस्थलबाट ल्याउने नियम बनाउँ त वार्षिक आएन भने पनि एक खर्ब रुपियाँ त सुन आयातबाट मात्र नेपालले कमाउन सक्छ अनि यत्रो कर्मचारी किन चाहियो पुलिस किन चाहियो मुद्दा किन चाहियो लिगल गरिदिउँ न नेपालीले किन्न पाउँदैन भनौँ यसको नेपालबाट भएर कहीँ अन्त्य देशमा जान्छ भने सुन भएर लागु औषध होइन नि त अनि सबै देशमा छ त जस्तै अहिले पनि तपाईँको दुबईमा छ हरेक देशले आफ्नो कानुन बनाउने छिमेकीलाई कानुन बनाइदिने हो त्यो सुनलाई वैधानिक बनाऊ यदि लिगल बनायो भनेपछि हामीले एक दुई खर्ब कोही विदेशीको ऋण माग्नु पर्दैन त्यो सुनबाट आउने रकमले हाम्रो देश पालिन सक्छ अब अस्ति पनि पक्रेकै सुन हेर्नु त त्यसो 20% भन्सार हान्दिनुहोस् त ल 25% 20% 30% हान्नु त मेरो हिसाबमा 3-4 अरब त अहिले पक्रेको सुनबाट मात्रै निक्लिहाल्छ भने यसलाई वैधानिक बनाउनु पर्ने आवश्यकता छ छिमेकीलाई कानुन बनाउने होइन यो भारतलाई अप्ठ्यारो पर्छ भनेर नेपालमा कानुन बनाएको किनभने अब नेताहरू त तपाईँलाई थाहा छ अड्डा अड्डाको त जन्मै भारत पार्टी नै भारत नेपालमा मान्छे मारे भारतै लुक्यो भारतैबाट आयो यो किसिमको परम्पराले देश मान्दैन अर्को यो रक्तचन्दन देख्छु बडा रमाइलो लाग्छ कहिले काहीँ उत्पादन कहाँ हुन्छ भनिदिनुहोस् त रक्तचन्दन दक्षिण भारतमा नेपालमा हुँदैन खपत कहाँ हुन्छ चिनमा नेपालको बाटो के ट्रान्जिट पोइन्ट हो नेपाल आज लागेको सिङ्गापुर र दुबई जस्तो हो जसरी विश्वका सामानहरू आउँदाखेरि सिङ्गापुर र दुबई आज संसारकै धनी भएको कारण एउटा मात्रै कारण हो तपाईँले दुबईमा जानुभयो भने जहाँसुकैबाट पैसा ल्याउनुहोस् तपाईँको स्रोत खोज्दैन तर दुबईमा बसेर अपराध गर्न पाइँदैन आज सिङ्गापुर पनि त्यही हो स्विजरल्यान्ड पनि त्यही हो अनि हाम्रो देशमा चाहिँ $1,000 ल्याउने बित्तिकै पक्राउ किन गरे यो नीति परिवर्तन गर्न आवश्यक छ आज विदेशमा रहेका नेपालीले अरबौँ रुपियाँ नेपाल ल्याउँछन् खरबौँ अहिले भर्खरका हामी उमेरका युवाहरू चाहिँ ट्रिलियन्स अफ डलर छ पैसा उनीहरूसँग अहिले पनि हेर्नुहोस् त फोर्सको पत्रिकामा अस्ट्रेलिया युरोपतिर त्यहाँका सबभन्दा धनी मानी टप 50 धनीमध्ये नेपालीहरू पनि धनी छन् तर त्यो हरेकले नेपालमा लगानी गर्न चाहन्छन् तर हामीले कानुन कस्तो बनाइदिउँ इन्डियाका लागि बनाएको कानुन हो यो कानुन कस्तो बनाइदिएको छौँ $1,00,000 कसैले ल्यायो भने एयरपोर्टमा पाउँदैन हिजो पनि समाचार सुनेको थिएँ कहाँ $3,00,000 सहित एकजना मान्छे पक्राउ पऱ्यो भने पुलिसले लात्तीले पनि हान्दै थियो नेपालमा पैसा ल्याएको हो क्या त्यो चाहे त्यो चोरेर ल्याओस् चाहे त्यो डकौत गरेर ल्याओस् कहीँ आफ्नो सम्पत्ति बेचेर ल्याओस् नेपालमा बसेर अपराध गर्न पाइएन अनि नेपालमा पैसा ल्याउने कानुन हामी किन रोकिरहेछौँ यो नीति बनाउन आवश्यक छ यदि हामीले नेपालमा लगानी गर्ने वातावरण बनाएनौँ भनेपछि हाम्रो देश अगाडि बढ्दैन हामीले लगानी मैत्रीपूर्ण वातावरण चाहिँ नेपालमा बनाउन पर्ने आवश्यकता अर्को कुरा देखिन्छ म रक्तचन्दन कति फाइदा छ ल भन्नुहोस् त एकछिन सभापति महोदयजी ठ्याक्क लिगल बनाइयो भने दक्षिण भारतमा जन्मिन्छ रुख सकिने इन्डियाको नेपालीको होइन किन्ने चिन हो हाम्रो के जान्छ त्यो ट्रान्जिट ट्याक्स उठाइदिउँ त 20% 10% खरबौँ रुपियाँ आम्दानी हुन्छ यसबाट अब यस्तो कुरा गर्न पर्यो अब तपाईँको देश त सङ्घीयतामा लिनुभयो अब हामी त यसका विरोधी नै हौँ आवश्यकतै छैन यो त खारेज हुन्छ हुन्छ यो लेखेर राख्नुहोस् किनभने आर्थिक रूपमा यसलाई धान्न सकिँदैन यहाँ कसैको सेन्टिमेन्टको कुरा होइन तर एउटा दुर्वसत्य कुरा के हो भने 4 नम्बरको भन्सार कहाँ छ त इन्डियासँग कर्णाली प्रदेशको भन्सार कहाँ दिने हो हाम्रो कर्णाली प्रदेशलाई त तल जोडेकै छैन तलैबाट काटेर काटकुट गरिहाल्नु भयो होइन संसारकै सबभन्दा असुहाउँदो किसिमको सङ्घीय संरचना बनाइएको छ जबकि हाम्रो देश हिमाल पहाड तराई हो यसको महत्त्वले नै मासिएर बना जस्तो 4 नम्बरको भन्सार कहाँ छ म डिजी साहबलाई भने यो बर्दाघाटको सुस्तामा छ तर त्यो भन्सारघाटले आज बन्द छ अब सङ्घीयताको मर्म भन्ने तर उसैको तपाईँको ठाउँमा भएको एउटा मात्र भन्सारघाटले त्रिवेणीको बन्द गरेपछि भोलि कसरी चल्छ अब त्यहाँ पुलिस पनि छ कर्मचारी पनि छ सबै छ तर के छ कसो के चित्त बुझेन भन्दाघाटले यसरी गर्नु हुँदैन किनभने त्यहाँको लोकल इकोनोमीलाई पनि त्यसले असर पार्छ त्यो भएको हुनाले यति कुरा गरेँ अब यो सहकारीका कुराहरू अरू धेरै थिए अब यो विषयवस्तु पनि भएन मैले छुट्याएँ र यो करलाई चाहिँ डिजिटल सिस्टममा लगाउँ है हस् धन्यवाद